सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मैले फेरि सिटिभिटी इन्ट्रान्समा सोध्न सक्ने मोडल क्वेसन्सलाई डिस्कस गर्नेछौँ र आज चाहिँ हामी मोडल क्वेसन 7हरूको सोल्भ गर्नेछौँ र यदि तपाईँले प्रिभियस मोडल क्वेसन्सहरू हेर्नु भएको छैन भने तपाईँ च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो हेर्नु आजको यस भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन नम्बर 1 छ अस्ट्रेलिया इज डैश वर्ल्ड्स फ्ल्याटेस्ट कन्टिनेन्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 2 मा भनेको छ ही डैश मी होम इन हिज कार र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ड्राइभ्स। क्वेसन नम्बर 3 मा भनेको छ दे डैश फ्रम नेपाल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ कम। क्वेसन नम्बर 4 मा भनेको छ द डब्ल्युएच क्वेसन अफ द स्टेटमेन्ट सी केम हियर यस्टरडे इज डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ व्हेन डिड सी कम। त्यसै गरी क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ The indirect form of he said I have bought this book र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ he said he had bought that book। त्यसरी क्वेसन नम्बर 6 मा भनेको छ they said the sun rises in the east र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ they said the sun rises in the east। क्वेसन नम्बर 7 मा भनेको छ the weather is beautiful today dash र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इजन्ट इट। क्वेसन नम्बर 8 मा भनेको छ लेट्स मिट एट द पुल डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ स्याल बी। क्वेसन नम्बर 9 मा भनेको छ रोजी विल कल अस डैश हाफ एन आवर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इन। क्वेसन नम्बर 10 मा भनेको छ द स्कुल इज क्लोज डैश क्रिसमस डे र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ अन। क्वेसन नम्बर 11 मा भनेको छ द डाइरेक्टर गट द एक्टर डैश द रोल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ टु प्ले। क्वेसन नम्बर 12 मा भनेको छ अनुप डैश हरि सिंह अ सङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेक्स। त्यसै गरी क्वेसन नम्बर 13 मा हामीलाई सोधेको छ आर यु स्योर द्याट द डैश विल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हेज बिन सट। क्वेसन नम्बर 14 मा भनेको छ ही डैश द गर्ल्स नेम नाउ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रिमेम्बर्स। क्वेसन नम्बर 15 मा भनेको छ डेभिड डैश एन अवार्ड फर हिज एफर्ट्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाज गिभेन। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ माई फ्रेन्ड डैश इज अ सिङ्गर केम टु द पार्टी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ हु। क्वेसन नम्बर 17 मा भनेको छ दे रिमेन द बेस्ट फ्रेन्ड्स डैश देयर क्वारेल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इन स्पाइट अफ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ इफ इट रेन्स वी डैश एट होम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ विल स्टे। त्यसै गरी क्वेसन नम्बर 19 मा हामीलाई सोधेको छ द फार्मर्स ह्याड हिज गोड्स डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ग्रेज। क्वेसन नम्बर 20 मा भनेको छ इफ आई वेयर द हेड मास्टर अफ माई स्कुल आई डैश स्टुडेन्ट्स इन डिसिप्लिन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वुड किप। त्यसै गरी क्वेसन नम्बर 21 मा हामीलाई सोधेको छ विच अफ द फ्लोइङ इज द युनिट अफ थ्रस्ट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्युटन। क्वेसन नम्बर 24 मा भनेको छ इन विच प्रिन्सिपल कन्स्ट्रक्सन अफ हाइड्रोलिक ब्रेक इज बेस्ड अन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ पास्कल्स ल। क्वेसन नम्बर 43 मा भनेको छ विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द एटमोस्फेरिक प्रेसर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ब्यारोमिटर। क्वेसन नम्बर 25 मा भनेको छ वाट इज द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1000 kg पर मिटर क्युब। क्वेसन नम्बर 26 मा भनेको छ विच अफ द फ्लोइङ इज द अडिबल साउन्ड फ्रिक्वेन्सी फर अ नर्मल म्यान र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 20 हर्ट्ज टु 20,000 हर्ट्ज। त्यसै गरी क्वेसन नम्बर 27 मा हामीलाई सोधेको छ What is the process by which the primary and secondary coils of a transformer are linked each other र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ म्युचुअल इन्डक्सन।
क्वेसन नम्बर 28 मा हामीलाई सोधेको छ वाट इज द मोलिकुलर फर्मुला अफ इथानोल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ C2H5OH। क्वेसन नम्बर 29 मा भनेको छ व्हिच ग्यास इज युज टु प्रिपेयर ड्राई आइस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ कार्बन डाइअक्साइड। क्वेसन नम्बर 30 मा भनेको छ व्हिच एलिमेन्ट्स इज अब्टेन फ्रम अर्जेन्टाइट ओर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सिल्भर। त्यसै गरी क्वेसन नम्बर 31 मा भनेको छ व्हिच अफ द ग्यास इज युज टु एक्सटिङ्ग्विस फायर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ CO2। क्वेसन नम्बर 32 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज इनर्ट ग्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ नाइट्रोजन। क्वेसन नम्बर 33 मा भनेको छ वाट इज द साइन्टिफिक नेम अफ फ्रग र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ राना टिग्रिना। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ व्हिच ग्ल्यान्ड इज कल्ड मास्टर ग्ल्यान्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ वेयर इज द जिन फाउन्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्रोमोजोम। क्वेसन नम्बर 36 मा भनेको छ वाट इज द एभरेज ब्लड प्रेसर अफ ह्युमन बडी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 120/80 mmHg। क्वेसन नम्बर 37 मा भनेको छ काउजेस अफ कमन कोल्ड इज डैश र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ भाइरस। क्वेसन नम्बर 38 मा भनेको छ व्हिच ब्लड सेल हेल्प्स इन ब्लड क्लोटिङ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ प्लेटलेट्स। त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ व्हिच अफ द फ्लोइङ प्लानेट डज नट ह्याभ एनी सेटेलाइट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मर्करी। त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ इन व्हिच युनिट द डिस्टेन्स अफ युनिभर्स मेजर्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लाइट इयर। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीलाई सोधेको छ इफ A and B can do a piece of work in 8 days and 12 days respectively, how many part of the work do they work together in 4 days र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 5/6। क्वेसन नम्बर 42 मा भनेको छ इफ A to the power x minus 3 is equal to A/A power x minus 1 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3। त्यसै गरी क्वेसन नम्बर 43 मा भनेको छ इफ AQ plus BQ what is the HCF of AQ plus BQ and A4 plus A square plus B square plus B4 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ A square minus AB plus B square। क्वेसन नम्बर 44 मा भनेको छ इन अ कन्टिन्युअस सिरिज इफ द मिन इज इक्वल टु 55 देन द नम्बर अफ टर्न्स n इज इक्वल टु 19 plus 3m and summation f of x is equal to 110 plus 1265 what will be the value of m र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 12 सरी यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 4। त्यसै गरी क्वेसन नम्बर 45 मा भनेको छ वाट द सम अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन ax² + bx + 6 + c र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ -b/a। त्यसै गरी क्वेसन नम्बर 46 मा हामीलाई सोधेको छ A square base pyramid has base area 100 square meter and total surface area is 360 square meter. What will be the area of its triangular faces? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 260 मिटर स्क्वायर। क्वेसन नम्बर 47 मा भनेको छ द फर्स्ट क्वार्टाइल इज क्यालकुलेटेड बाय द फर्मुला ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ l + n/4 - cf/f * h। क्वेसन नम्बर 48 मा भनेको छ the length of a diagonal of a square is 3√2 cm. What will be the area of this square? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 9 cm स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 49 मा हामीलाई सोधेको छ इन द एडजोइनिङ फिगर A parallel BC EF perpendicular CD EF is equal to 5 cm and the area of BCEF is 20 square centimeter. What will be its measure side of a rhombus BCDE र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 8 cm।
त्यसैगरी क्वेसन नम्बर 50 मा भनेको छ इन द गिभन फिगर विथ द सेन्टर अफ द सर्कल OPQR इज अ रम्बस व्हाट विल बी द भ्यालु अफ एंगल PQR र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 120 डिग्री। त्यसैगरी क्वेसन नम्बर 51 मा हामीलाई सोधेको छ इफ n is equal to 80 and nb is equal to 64 what is the least value of na union b र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 80। त्यसैगरी क्वेसन नम्बर 52 मा हामीलाई भनेको छ इफ x + y = 10 and x - y = 11 what the value of x² - y² र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 110। त्यसैगरी क्वेसन नम्बर 53 मा हामीलाई सोधेको छ what is the yearly compound amount of ₹5,000 for 2 years at the rate of 10% PA र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 6050। क्वेसन नम्बर 54 भनेको छ अ क्याप इज बाउट फर ₹200 and sold for 240 what is the profit percentage र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 20%। क्वेसन नम्बर 55 मा भनेको छ if a man can do work in if 20 men can do work in 30 days in how many days 18 men can finish the same work यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 7.5 days। क्वेसन नम्बर 56 मा भनेको छ इफ द लेन्थ एन्ड ब्रेथ अफ अ रेक्टेंगल आर 20 सेन्टिमिटर एन्ड 12 सेन्टिमिटर रेस्पेक्टिभली फाइन्ड इट्स पेरिमिटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 64 सेन्टिमिटर। त्यसैगरी क्वेसन नम्बर 57 भनेको छ 14 power 6 into 15 power 5 by 35 power 5 into x power 5 र यसलाई सोल्भ गर्न भनेको छ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 14। त्यसैगरी क्वेसन नम्बर 58 मा हामीलाई सोधेको छ द नम्बर 225 इज मिस्टेकली रिटेन एज 275 फाइन्ड द पर्सेन्टेज एरर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 22.22%। क्वेसन नम्बर 59 मा हामीलाई सोधेको छ इफ 7x + 2y = 63 and 2x + 7y = 27 फाइन्ड द भ्यालु अफ x + y यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 10। यसको राइट आन्सर चाहिँ 10 हुन्छ। क्वेसन नम्बर 60 मा हामीलाई भनेको छ द रेडियस अफ अ सर्कल इज 4 सेन्टिमिटर डिस्टेन्स फ्रम द एक्सटर्नल पोइन्ट टु द सेन्टर इज 5 सेन्टिमिटर अफ अ ट्यान्जेन्ट फ्रम एक्सटर्नल पोइन्ट इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3 सेन्टिमिटर। साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईहरु हेर्न सक्नुहुनेछ।